घमण्डी सिंह। एक जंगलमा धेरै जनावरहरू एकअर्कासँग मिलेर बस्ने गर्थे। सो जंगलमा एउटा घमण्डी सिंह पनि थियो। उसले अरू जनावरहरूलाई खूब दुःख दिने गर्थ्यो। कहिले उसले जनावरहरूका बच्चाहरू खाइदिन्थ्यो त कहिले उसले सुत्केरी आमाहरूलाई समेत खाइदिन्थ्यो। यसरी सिंहबाट आजित भएका जनावरहरूले एक दिन भेला गर्छन् र टुङ्गो लगाउँछन् कि आखिर सिंहले कुनै न कुनै जनावरको शिकार त हरेक दिन गर्छ नै, तर त्यो शिकार हामी मध्येबाटै गर्छ। यदि हामी मध्ये एक जनावर हरेक दिन उसको शिकारका लागि उसकै गुफामा पुगिदिने हो भने त कम्तीमा उसले झुक्क्याएर हाम्रा साना बच्चा र गर्भवती सुत्केरी श्रीमतीहरूलाई आक्रमण त गर्दैनथ्यो। यो प्रस्ताव सबै जनावरहरूलाई मान्ने हुन्छ र त्यो खबर उनीहरूले सिंहसम्म पनि लैजान्छन्। निर्णय सुनेर सिंह निकै खुसी हुन्छ। अब त ऊ गुफामा बसी बसी खान पाउनेवाला थियो। यसरी हरेक दिन एक जनावर सिंहको शिकार बन्नका लागि जाने सहमति त भयो, तर भोलि चाहिँ कुन जनावर जाने त नि भन्ने कुरामा चाहिँ लामो विवाद हुन्छ। विवाद चुनिँदै जाँदा उनीहरू मध्ये जो कमजोर र सानो छ उसलाई नै भोलि सिंहको शिकारको रूपमा पहिलोचोटि पठाउने सहमति हुन्छ। जहाँ सबसे कमजोर जनावरको रूपमा थियो खरायो केही बेर त आफू भोलि मरिने कुराले बहुतै चिन्तित भयो, तर पछि उसले बिस्तारै आफ्नो मन बुझायो। जब भोलिपल्ट उज्यालो भयो खरायो सिंहको गुफामा गएन। दिउँसो भयो र पनि ऊ सिंहको गुफामा गएन। उता सिंह भने खरायो आउन ढिला गरेकोमा रिसले चुर भएर पर्खेर बसिरहेको थियो। मित्रहरू, जब घाम अस्ताउन लागेको थियो खरायो हस्याङ फस्याङ गर्दै असिन पसिन हुँदै सिंहको गुफा बाहिर पुग्दछ। यतिका ढिला आफ्नो गुफामा आएको खरायोलाई देखि सिंहले रिसले गर्जिँदै भन्छ, तँलाई थाहा छ म यो जंगलको राजा हो। जसले मलाई चुनौती दिने कोसिस गर्छ नि त्यसलाई म पटक्कै बाँकी राख्दिन, बुझिस्? तब खरायोले विनम्र भएर जवाफ दिन्छ, माफ गर्नुहोला महाराज, हिँड्न त म यहाँ आउन सबेरै बिहान हिँडेको हुँ, तर हेर्नु न बाटोमा त्यो तलको तलाउनिर आउँदा तलाउभित्रबाट तपाईँ जस्तै लाग्ने सिंहले यो जंगलको राजा म हुँ भन्दै मलाई निकै थर्कायो। उसलाई जति सम्झाउँदा पनि उसले नमानेको हुनाले यतिका बेर लागेको हजुर। खराएको कुरा सिंहले यति मात्र के सुनेको थियो, ऊ रिसले आगो भइसकेको थियो। कुन चाहिँ नाथे रहेछ हो यो जंगलमा म राजा हुँ भन्ने? म हुँदाहुँदै कसले आफूलाई राजा घोषणा गर्यो? यति भन्दै बुर्कुसी मारेर त्यो सिंह तलाउको पानीमा हेर्छ त नभन्दै उसले त्यहाँ आफ्नो प्रतिबिम्ब देख्दछ। आफ्नो घमण्ड र तुजुकले रन्थनिएको सिंहले आफ्नो शत्रुलाई सिद्ध्याउँछु भन्दै तलाउमा आफ्नै प्रतिबिम्ब समात्न हाम फाल्छ। तलाउ वर्षायामको पानीले गर्दा झनै गहिरो भएको हुनाले सिंह तलाउभित्रकै पानीमा डुबेर सदाका लागि मर्दछ। यसरी एक राजा सिंहलाई उसकै घमण्डले सिद्ध्याइदिन्छ भने बुद्धि लगाएको हुनाले सबैले हेपेको र सबैले कमजोर ठानेको खरायो भने बाँच्न सफल हुन्छ। जीवन मूल्य। आफ्नो जिन्दगीलाई मूल्यहीन सम्झेर एक व्यक्ति आत्महत्या गर्न बाटोमा हिँड्दै थियो। त्यति नै बेला उसको भेट एक ऋषिसँग हुन्छ। ऋषिले उसका सबै कुरा सुनेपछि भन्छन्, ठिक छ, तिमी आत्महत्या गर्दै रहेछौ, आत्महत्या गर, तर त्यसभन्दा अगाडि यस सहरका मेयरलाई एकचोटि भेट गर त, किनकि उनले तिमीसँग भेट गर्न चाहेका छन्। जब त्यो व्यक्ति मेयरको घरमा पुग्दछ तब मेयरले भन्छन्, मर्नु अघि मलाई तिम्रा आँखा देऊ, म तिमीलाई 10 लाख रुपैयाँ दिनेछु। आखिर तिमी मर्दै त छौ। त्यो व्यक्ति एकछिन मौन हुन्छ र ती आँखा नदिने कुरा बताउँछ। मलाई तिम्रो मुटु पनि देऊ, म त्यसको 10 लाख रुपैयाँ दिन्छु। मिल्छ भने तिम्रा 2 मृगौला पनि झिकेर देऊ, म त्यसको अर्को 10 लाख दिन्छु। आखिर तिमी मर्दै त छौ। तिम्रो फोक्सो पनि देऊ, त्यसको म अर्को 10 लाख नै दिन्छु। यति कुरा सुनेपछि त्यो व्यक्ति फेरि मौन हुन्छ। आफूले ती कुराहरू मेयरलाई दिन पटक्कै नसक्ने कुरा प्रष्ट पार्दछ। तब मेयरले भन्छन्, के मूल्य चित्त बुझेन हो तिमीलाई? ठिक छ, म अर्को 10 लाख थपिदिन्छु। आखिर तिमी मर्दै त छौ।
मेयरको कुरा सुनिसक्दा अहिलेसम्म त उसले आत्महत्या गर्ने सोच समेत भुलिसकेको थियो। उसले सुस्तरी बोल्यो, मसँग यति मूल्यवान चिजहरू रहेछन् तर जीवनलाई मैले सधैँ मूल्यहीन सम्झेँ। यतिसम्म कि जुन परमेश्वरले मलाई यति अमूल्य जीवन दिनुभयो उहाँलाई मैले एक पटक पनि धन्यवाद सम्म भनिन। साँच्ची साँच्ची एक दृष्टिविहीनलाई 1 मिनट मात्र यो संसार हेर्न पाउँछौ भन्यो भने कति मूल्य तिर्न तयार हुन्छ होला। एक बोल्न नसक्ने व्यक्तिले आमा शब्द उच्चारण गर्न कति मूल्य तिर्न तयार होला। 2 हात नभएको व्यक्तिले परमेश्वरका लागि नमस्कार गर्न कति मूल्य तिर्न तयार हुन्छ होला। मित्रहरू, आफूसँग जे छ त्यसमा खुसी हुन सक्ने मान्छे नै वास्तविक अर्थमा धनी मानिस हो, सुखी मानिस हो। आफूलाई प्राप्त अमूल्य जीवनलाई यत्तिकै व्यर्थ खेर नफालौ। अल्छीपन। एक गुरुको आश्रममा रहेका उनका शिष्यहरू मध्ये एक शिष्य अलि आलसी र अल्छी स्वभावको थियो। ऊ आज गर्नुपर्ने कामलाई सधैँ भोलि भोलि भनेर टार्ने गर्दथ्यो। आफ्नो शिष्यको यस्तो बानीको बारेमा अवगत भएका गुरुले उसलाई सुधार्नका लागि एक उपाय मनमनै सोच्दछन् र उसलाई भन्छन्, प्रिय शिष्य, म तिमीलाई एक शालिग्राम दिन्छु। यो यस्तो शालिग्राम हो जसले तिमी जुन फलामको वस्तुलाई छुनेछौ त्यो तुरुन्तै सुनमा बदलिनेछ। तर यो याद राख्नु कि यो शालिग्राम तिमीले मलाई भोलि घाम नअस्ताउँदै फिर्ता गर्नुपर्नेछ ल। आफ्नो गुरुबाट जादुमय शालिग्राम पाएपछि त शिष्य बहुतै खुसी हुन्छ। ऊ 3 फिट उफ्रिन्छ। ऊ त्यो दिनभरि सुनको महलमा बसेको मोजमस्ती गरेको कल्पनामा डुबेर बिताउँछ। किनकि फलामलाई सुनमा बदल्नका लागि त उसँग भोलिको दिन पुरै सिँगै थियो। अब अर्को दिन भोलिपल्ट ऊ उठ्छ। उसलाई पहिल्यैदेखि नै आलस्यताको बानी परेकाले खानापिना गरेर मात्र बजारमा फलाम किन्न जाने सोच बनाउँछ। बजार अलि टाढा थियो। यसर्थ अझै त समय छँदैछ नि, एकछिन सुतेर आराम गर्छु अनि बल्ल सहर जाउँला, किनकि आजबाट त म सुनको मालिक भइहाल्छु क्यारे। यस्तै सोचेर ऊ एकछिनका लागि निदाउँछ। ऊ सुतेको बेलामा पनि आफू धनी बनेको सपनामा चोर्लम्मै डुब्दछ। उसको अल्छीपनामा यति गहिरो गरी बानी बसेको थियो कि ऊ सोचेको समयभन्दा पनि धेरै ढिला मात्र निद्राबाट बिउजिन्छ। यसो घर बाहिर आएर हेर्छ त मित्रहरू, घाम त डुब्न लागेका छन् बा। अब त पर्यो फसाद। अब के गर्ने? ऊ तुफान गतिमा बजारतिर दौडिन्छ। बीच बाटोमा पुग्दा उसको भेट गुरुसँग हुन्छ अनि गुरुले डुबिसकेको घामतिर देखाउँदै भन्छन्, बाबु अब त्यो फलामलाई सुन बनाइदिने शालिग्राम मलाई फिर्ता गर त। उता शिष्यले गुरुको पाउमा पर्दै अनुनय विनय गर्दै अझै 1 दिनका लागि उक्त शालिग्राम आफूलाई दिन आग्रह गर्दछ। तर गुरुले मान्ने त कुरै थिएन। मित्रहरू, यसरी आलस्य र अल्छी शिष्यको धनी बन्ने सपना चकनाचुर भएर नासिन्छ। तर यो घटनाबाट उक्त शिष्यले बहुतै ठूलो पाठ सिक्दछ। यदि आफ्नो काम समयमा गरेन भने त्यो काम कहिल्यै गर्न सकिँदो रहेनछ। आज तपाईले आज गर्नुपर्ने काम भोलिका लागि सार्दै हुनुहुन्छ भने भोलि तपाईले त्यो काम ठिक टाइममै गर्नुहुन्छ भन्ने ग्यारेन्टी छ त? छैन। जीवनमा एकपछि अर्को गर्दै हामीलाई अवसरहरू मिलिरहेका हुन्छन्, तर आलस्यता र अल्छीपनाका कारणले हामीले ती काम समयमा गर्न सक्दैनौँ र भोलिका लागि सार्ने गर्दछौँ। यदि जीवनमा अगाडि बढ्न चाहने हो भने आफ्नो अल्छीपनलाई त्याग्न जरुरी हुन्छ। कर्म भनेको के हो? एक दिन गौतम बुद्धका शिष्यले सोध्छन्, गुरुवर, यो कर्म भनेको के हो? तब बुद्धले भन्छन्, प्रिय शिष्य, कर्म के हो म एक कहानीबाट बुझाउन चाहन्छु। बुद्धले आफ्नो कथा सुरु गर्छन्। शिष्यहरूले कथा सुन्न थाल्छन्। एक राज्यका राजा घोडामाथि चढेर आफ्नो राज्यमा घुमिरहेका थिए। त्यति नै बेला उनी एक व्यापारीको पसल नजिकै रोकिन्छन्। त्यो पसल थियो श्रीखण्डको। जब राजा श्रीखण्डको पसल नजिकै रोकिए तब उनले आफ्ना एक मन्त्रीलाई बोलाएर भन्छन्, मन्त्रीज्यू, यो पसलेलाई तिमीले केही दिनभित्रै फाँसीको सजाय दिनुपर्छ ल। राजाको अगाडि त मन्त्रीले सहमतिको शिर हल्लाए, तर भित्रभित्रै मन्त्रीलाई साह्रै नै हैरानी भइरहेको थियो कि राजाले किन यो निर्दोष व्यापारीको उपरमा यत्रो ठुलो सजाय सुनाए भनेर। एक दिन मन्त्री आफ्नो भेष बदलेर उक्त व्यापारीको पसलमा पुग्छन् र सोध्छन्, साउजी के छ हौ हाल खबर? चन्दनको व्यापार कस्तो चल्दैछ त नि?
मन्त्रीको प्रश्नमा व्यापारीले खिन्न हुँदै भन्छ, के गर्नु हजुर, व्यापार त बिल्कुलै शून्य छ नि। बरु यो राज्यका राजाको मृत्यु भएमा कम्तीमा राजालाई जलाउन भए पनि मेरा केही श्रीखण्डका काठहरू त बिक्री हुन्थे नि। नडाँटी भन्दा म त हजुर राजा कहिले मर्लान् भनेर राजा मर्ने दिन नै कुरेर बसिरहेको छु भाइ। यस्तो कुरा सुनेपछि बल्ल मन्त्रीले चाल पाए कि व्यापारीको मनमा राजाप्रति यति धेरै नीच विचार रहेछ र पो राजाको मनमा पनि व्यापारीलाई फाँसी दिनुपर्छ भन्ने नकारात्मक विचार पलाएको रहेछ। मन्त्रीज्यू एकछिन गम्भीर बन्छन्। मानिसको दिमागमा आउने नकारात्मक सोचले कस्तो असर पार्ने रहेछ भनेर उनी सोचमग्न भए। नकारात्मक सोचले त नकारात्मक नतिजा नै ल्याउँदो रहेछ। अब हेरौँ न सकारात्मक सोचले चाहिँ कस्तो गर्दो रहेछ त नि। परिस्थितिलाई नयाँ मोड दिनका लागि मन्त्रीले एउटा जुक्ति निकाल्छन्। उनले त्यो व्यापारीको पसलबाट केही चन्दनका काठहरू किन्छन् र राजालाई भेटेर भन्छन्, महाराज महाराज हजुरले जुन व्यापारीलाई मृत्युदण्ड दिने निर्णय गर्नुभएको थियो नि, उसले त तपाईलाई उल्टै श्रीखण्डका मगमगाउँदा काठहरू उपहार पठाएको छ, ल लिनुस्। व्यापारीले पठाएको सुगन्धित चन्दनको उपहार देखेर राजालाई भित्रै लज्जा महसुस हुन्छ। उनले मनमा भन्छन्, धत्तेरी मैले पनि कस्तो निर्णय गरेछु, यति असल व्यापारीलाई पनि फाँसी देऊ भनेर आदेश दिएछु। भइगयो मन्त्रीज्यू, त्यो व्यापारीको फाँसीको सजाय फिर्ता लिनु होला ल। बरु बदलामा उसलाई एक थैली सुनका सिक्काहरू लगेर दिनु होला। अब मन्त्री दरबारबाट एक थैली सुनका सिक्काहरू लिएर व्यापारीकोमा पुग्छन्। राजाले आफूलाई सुनका सिक्का पठाएको देखेर व्यापारी त झन लज्जित हुन्छ। उसले मनमा भन्छ, धत्तेरी म पनि कस्तो पापी हुँला, यति असल राजाको पनि मैले मृत्युको कामना गरेर बसेको रहेछु है। मलाई यति माया गर्ने राजाको 100 वर्षको आयु होस्। मित्रहरू, एक नकारात्मक विचारले नकारात्मक नै विचार जन्माउँछ भने सकारात्मक विचारले सकारात्मक नै परिणाम जन्माउने गर्दछ। यसर्थ कहिल्यै पनि मनमा कसैका उपरमा पनि गलत विचार पैदा हुन नदिनुहोस्। तपाईको दिमागमा उब्जेको गलत विचारले अरूलाई त फाइदा गर्दैन, तपाईलाई पनि घुमिफिरी गलत नै असर गर्ने गर्दछ। यसर्थ सोच्नु नै छ भने आफ्नो शत्रुकै उपरमा पनि गलत कहिल्यै नसोच्नुहोस्। किनकि जसरी आफैले बोलेको आवाज आफैतिर फर्किन्छ, त्यसरी नै आफूले सोचेको र गरेको गलत क्रियाकलापले आफैलाई नै असर गर्ने गर्दछ। भनिन्छ नि, अरूमाथि हिलो छ्याप्न सुरुमा आफ्नै हात डुबाउनु पर्दछ। यदि अरूमाथि रातो तातो कोइला फ्याँक्नको लागि आफ्नै हात त सुरुमा जलाउनु पर्दछ। सिंहको घमण्ड। एउटा जंगलमा एक सिंह बस्दो रहेछ। त्यो साह्रै घमण्डी रहेछ। एक दिन उसको घमण्डको पारो साह्रै नै चढेछ क्यारे। त्यसैले होला ऊ आफ्नो गुफाभन्दा बाहिर निस्किन्छ। जब सिंह जंगलमा डुल्दै थियो, उसको भेट एक हरिणसँग हुन्छ। हरिणको घाँटीमा च्याप्प समातेर सिंहले भन्छ, ए हरिण म को थाहा छ? म यो जंगलको राजा हो, राजा बुझिस? यस्तो कुरा सुनेपछि हरिणले पनि डराउँदै हो हजुर हो भन्दै सहमति जनाउँछ। त्यतिकैमा सिंहको भेट खरायोसँग हुन्छ। सेतो खरायोलाई आफ्नो एक पन्जाले ढाडमा बजाउँदै भन्छ, ए फुच्चे मलाई चिनिस? म को हो? म राजा हो, राजा, यो जंगलको राजा हो बुझिस? खरायोले पनि हो हजुर हो भन्दै टाउको हल्लाउँछ। यसरी भेटे जति आफूभन्दा साना र निरीह जनावरलाई हेप्दै र थर्काउँदै सिंह हात्तीको नजिक पुग्छ। हात्तीको नजिक पुगेर पनि सिंहले पुरानै पारामा भन्छ, ए हात्ती मलाई चिनिस? म को हो? म यो जंगलको राजा हो, राजा। हात्तीको पालो आफ्नो लामो सुँडले सिंहको गर्दनमा 2 फन्का बेरेर उसलाई 20 फिट पर हुत्याइदिन्छ। हात्तीद्वारा जोडले भुइँमा खसालिएको सिंहले आफ्नो जिउमा लागेको धुलो झार्दै हात्तीले पनि नसुन्ने मसिनो स्वरमा भन्छ, चिनेको छैन भने चिन्दिन भने भइहाल्थ्यो नि, के यसरी लडाइहाल्नु पर्थ्यो र? मित्रहरू, त्यो दिनदेखि सिंहले कुनै पनि जनावरको अगाडि घमण्ड झारेन। हामी पनि देख्न सक्छौं नि, कतिपय मान्छेहरू यही कथाको सिंह जस्तै आफ्नो बल र धनको निकै चुरीफुरी गर्छन्। पर्खिनु मात्र पर्दछ, उनीहरूको घमण्डलाई पनि कसैले यो कथाको हात्तीले जस्तै एक दिन एकै छिनमा चकनाचुर पारिदिनेछ।
भनिन्छ पानी जहाज जतिसुकै विराट किन नहोस्, यदि त्यसमा एउटा प्वाल मात्रै छ भने त्यसले सिङ्गो पानी जहाज डुबाइदिन सक्छ। प्यारासुट चाहे जतिसुकै उचाइमा उडेको किन नहोस्, यदि त्यसमा एउटा सानो छिद्र मात्रै छ भने पनि सिङ्गो प्यारासुट भुइँमा गिर्न सक्दछ। तपाईँ चाहे जतिसुकै विशाल सफलताको जहाज किन नचढ्नुहोस्, तपाईँको घमण्ड रूपी प्वालले त्यो सिङ्गो जहाज दुर्घटनाग्रस्त बनाइदिन सक्छ, समुद्रमा डुबाइदिन सक्दछ। शिष्यलाई पुरस्कार। एक गुरुकुलमा शिष्यहरूको विदाईको अन्तिम दिन आइरहेको थियो। उनीहरूले गुरु आश्रममा बसेर धेरै ज्ञानगुणका कुराहरू सिकेका थिए। विदाईको अघिल्लो दिन गुरुले भन्छन्, प्रिय शिष्यहरू, तिमीहरू भोलि बिहान उज्यालो नहुँदै खाली खुट्टा मन्दिर पुगेर छिटो भन्दा छिटो मेरो आश्रममा आउनु। तिमीहरूको योग्यता हेरेर मैले तिमीहरूलाई उचित पुरस्कार समेत दिनेछु ल। गुरुको यस्तो आज्ञा सुनेर सबै शिष्यहरू उत्साहित हुँदै त्यस रात सुत्न जान्छन्। जब बिहान उज्यालो हुन आँटेको थियो कि सबै जसो शिष्यहरू मन्दिर पुगेर गुरुको आश्रमसम्म आइपुग्छन्, तर एक शिष्य भने अलि ढिलो गरी आइपुग्छ। जब सबै शिष्यहरू त्यहाँ भेला हुन्छन् तब उनीहरूले गुरुसँग पुरस्कारको कुरा गर्छन्। तब गुरुले भन्छन्, पुरस्कार त मैले तिमीहरूलाई दिइसकेको छु, मुख्य कुरा तिमीहरूले टिप्न सक्यौ कि सकेनौ भन्ने मात्र हो। शिष्यहरूले गुरुको कुरा पटक्कै बुझ्दैनन् अनि गुरुले वास्तविकता उजागर गर्दै भन्छन्, तिमीहरू मन्दिर पुगेर खाली खुट्टा आश्रम आउने बेलामा बाटोमा केही कुरा भेटेनौ? शिष्यहरूले भन्छन्, भेट्यौं गुरु, त्यहाँ बाटोमा त चुच्चा चुच्चा परेका तिखा तिखा ससाना ढुङ्गाहरू थिए। तिमीहरूले के गर्यौ त नि ती ढुङ्गाहरूलाई? त्यहाँ उपस्थित सबैले एकै स्वरमा भने, हामीलाई त दौड जित्नु थियो नि, यसरी त ढुङ्गा त जस्ताको तस्तै त्यसै बाटोमा छोड्यौ नि हजुर। अनि गुरुले अन्तिममा आउने शिष्यलाई सोध्दछन्, तिमी त अन्तिममा बल्ल आयौ, तिमीले ती ढुङ्गाहरू के गर्यौ नि? त्यो अन्तिममा आउने शिष्यले विनम्र भावमा जवाफ दिन्छ, गुरु, जब म बाटोमा दौडिँदै थिएँ एक दुई ढुङ्गाले मलाई खुट्टामा यति नराम्ररी घोचे कि मैले सोचे यी ढुङ्गा बाटोको दायाँ बायाँतिर फ्याँकिदिउँ। तर फेरि मेरो मनमा विचार आयो कि दायाँ बायाँ मिल्गाउँदा पनि त अरूलाई घोच्न सक्छन् यी ढुङ्गाले। त्यसै कारणले गर्दा ती सबै ढुङ्गाहरू बटुलेर धोतीको फेरमा जम्मा गरेँ र यसरी बाटोका काँडा कर्कट पन्छाउँदाखेरि म दौडमा त पक्कै पनि पछि पर्दथे, तर मेरो कारणले गर्दा कैयौं धावकहरू अथवा भनौं बाटोमा दौडिनेहरूका खुट्टाहरू भने घाइते हुनबाट अवश्य जोगिन सक्दथे। यही सोचेर मैले छिटो छिटो दौडिएर प्रतियोगिता जित्नुको सट्टा आफैले लगाएको धोतीको फेरमा ती घोच्ने तिखा तिखा ढुङ्गाहरू बटुलेर ल्याएँ ताकि ती ढुङ्गाले अरूलाई पैतालामा घोचेर घाउ नबनाउन्। तब गुरुले मुसुक्क हाँस्दै भन्छन्, अब ती ढुङ्गाहरूलाई राम्ररी धोएर हेर त, तिमीले बटुलेर ल्याएका ढुङ्गाहरू हिराका टुक्रा थिए। हिराका टुक्रा उसैले पाउँछ जसले अरूको भलाइ र मद्दत गर्दछ, उपकार गर्दछ, सेवा गर्दछ। आफ्नो मात्र स्वार्थ सिद्धिमा लाग्दा हिराको पुरस्कार गुमाउनु परेकोमा बाँकी शिष्यहरूलाई लज्जाबोध हुन्छ। पक्कै पनि यो संसारमा त्यही व्यक्तिले सफलता र खुसी प्राप्त गर्दछ जसले अरूलाई सहयोग गर्दछ। आफू मात्रै खाऊ आफू मात्रै लाऊ भन्नेहरू सधैँ असफल जिन्दगी बाँच्ने गर्दछ। आफैलाई चिन्न नसक्दा। कुनै सहरको एक सडक पेटीमा एक व्यक्ति भिख माग्नका लागि बस्ने गर्थ्यो। दिनभरि ऊ त्यही ठाउँमा भिख मागिरहेको देखिन्थ्यो भने बेलुका त्यही ठाउँमा सुत्ने गर्दथ्यो। लगभग उसले आफ्नो सारा जिन्दगी त्यही ठाउँमा अरूका अगाडि हात फैलाएर बितायो। एक दिन अचानक त्यो व्यक्तिको मृत्यु हुन्छ। उसको मृत्युपछि सहरवासीहरू त्यहाँ भेला हुन्छन् र उसको लास गाड्नका लागि ऊ बस्ने गरेकै ठाउँमा खाडल खन्न सुरु गर्दछन्। खाडल खन्दै गर्दा यस्तो असम्म हुन्छ कि मित्रहरू, ऊ बस्ने गरेको जमिन मुनि त हिरा मोती जुहारतको ठुलो बाकस पो गाडिएको रहेछ। यसरी बहुमूल्य खजानाको बाकस गाडिएकै ठाउँमाथि कसैले जिन्दगी भरि मगन्ते बनेर बाँच्नु परेकोमा त्यहाँ उपस्थित सबै मान्छेहरूले उक्त भिखारीप्रति दया भाव देखाउँछन्।
कतिपयले खेद प्रकट गर्छन्। उनीहरूले भन्छन् आफू बसेकै जमिन एकचोटि भए पनि खनेका भए त ऊ अरबपति हुन्थ्यो। तर बुद्धिहीन नै मान्नुपर्छ जो अर्बौंको धनमाथि नै बसेर एक एक सिक्का भिख मागी जीवन काट्यो। धिक्कार। मित्रहरू, कथा त यति नै हो, तर विचारणीय कुरा के छ भने यसरी त्यो माग्ने माथि दया देखाउनेहरू पनि त्यो मगन्ते भन्दा कुनै पनि कुराले फरक थिएनन्। किनकि के उनीहरूले चाहिँ आफू बस्ने गरेको ठाउँ पनि खनेर हेरेका छन्? यो कथा हामी सबैको कथा हो। हामी सफलता अन्यत्रतिर खोज्दछौँ, यो नबुझेर कि वास्तविक सफलता पाउनका लागि त आफ्नै खुबीलाई चिन्नु पर्दो रहेछ, आफैलाई चिन्नु पर्दो रहेछ। आफ्नै खुबीलाई नचिनेर हामी आफै कंगाल भएर बाँचिरहेका छौँ। यो कथाको मगन्ते जस्तै र मगन्तेलाई देखेर हाँस्ने सहरवासी जस्तै हामीले आफूभित्र के छ भनेर खोज्यौं र त्यसलाई मलजल गरेर हुर्कायौं भने बल्ल थाहा हुनेछ कि ईश्वरले हामीलाई साँच्चीकै अथाह सम्पत्ति दिएर पठाएका रहेछन् भन्ने। समयमा होस नपुर्याउँदा एकचोटि एक गिद्धहरूको बथान आफ्नो आहाराको खोजीमा आकाशमा यताउता उडिरहेको थियो। चारैतिर उड्दा पनि कुनै खानेकुरा नभेटेपछि उनीहरूले एउटा लामो यात्राका लागि उडान भर्ने निश्चित गर्छन्। उड्दा उड्दै उनीहरू एक समुद्र बीचको टापुमा पुग्छन्। जब उनीहरू टापुमा मात्र के ओर्लेका थिए उनीहरूको खुसीको सीमा नै रहँदैन, किनकि त्यहाँ त प्रशस्त मात्रामा उनीहरूका लागि आहारा उपलब्ध थियो। ताजा ताजा माछाहरू, समुद्री जीव, गँगटा, भ्यागुताहरू उनीहरूले त्यहाँ सजिलै भेट्न सक्दथे। त्यति मात्र होइन कि त्यो टापुमा उनीहरू भन्दा शक्तिशाली जन्तु नभएको हुनाले उनीहरूलाई कुनै पनि कुराको डर त्रास समेत थिएन। यसरी सजिलै आफ्नो आहारा नजिकै मिल्ने र दिनभर घाम तापेर आराम गर्न पाएकोमा युवा उमेरका गिद्धहरू अझ धेरै खुसी देखिन्थे। यसरी केही दिन रमाइलो गर्दा गर्दै त्यो टापुमा समय बिताएपछि एक दिन उनीहरू मध्येको एक पाको उमेरको गिद्धले भन्छ, साथीहरू, यो टापुमा बसेको हुनाले हामी धेरै अल्छी, मोटे र भद्दा भयौं। त्यति मात्र होइन, अहिले त खानेकुराको दुःख समेत छैन यहाँ। तर यो टापुमा जुनसुकै बेला जे पनि त हुन सक्छ। यसर्थ हामी आफ्नै पुरानो वासस्थानतिर फर्किनु राम्रो हुन्छ ल। बुढो गिद्धको कुरा सुनेर बाँकी गिद्धले उसलाई पागल सम्झिए, हाँसोमा उडाए। यसरी आफ्नो ग्रुपमा एक्लिएपछि त्यो बुढो गिद्ध लामो उडान भरेर आफ्नै पुरानो जंगलमा फर्किन्छ। दिनहरू बित्दै गए। एक दिन त्यो बुढो गिद्धलाई लाग्यो कि मर्ने बेला पनि भयो। यो बुढेसकालमा एकपटक अरू साथीहरूलाई किन नभेट्ने? ऊ एक दिन उडेर त्यो पहिलेको टापुमा पुग्दछ त त्यहाँ हेर्न नसकिने स्थिति थियो। चारैतिर भयावह थियो। त्यहाँ उसका साथीहरूका लासहरू भुइँभरि यत्र तत्र छरिएका थिए। एक दुई गिद्धहरू घाइते अवस्थामा छटपटिरहेका थिए। होइन, यो टापुमा के भएछ हौ यस्तो भन्दै ऊ एक घाइते गिद्धको नजिक जान्छ त त्यो गिद्धले भन्छ, दाई हामीलाई माफ गर्नुहोस् ल। हजुरले हामीलाई आफ्नै पुरानो जंगल फर्किन त भन्नुभएको थियो, तर हामीले पटक्कै मानेनौ। तपाईको कुरा हामीले पटक्कै सुनेनौ। तपाईँ यहाँबाट गएको केही वर्षपछि नै मानिसहरूले यस टापुमा हामी गिद्धहरूको संख्या धेरै भयो भनेर केही चितुवाहरू ल्याएर छोडिदिए। सुरुमा त चितुवाले हामीलाई केही गरेनन्, तर जब उनीहरूले थाहा पाए कि हामी अल्छी भएका छौँ, भद्दा भएका छौँ, उड्न समेत सक्दैनौँ भन्ने तब त ती रिसाहा चितुवाहरूले एक्कासी हामीमाथि हमला गरेर हाम्रो यो हविगत बनाए। हजुर, अब त हामीसँग मर्ने बाहेक कुनै विकल्प छैन, किनकि हामी सुख शैलमा बाँच्दै यति मूर्ख भएछौँ कि अहिले त हामी मोटो जीवले गर्दा उड्न समेत सक्दैनौँ। आफ्ना साथीको यस्तो बिलौना सुनेर मनमा दुःख मनाउ गर्दै बुढो गिद्ध एक्लै आफ्नो जंगलतिर फर्किन्छ। मित्रहरू, यो कथाको मर्म हो कि यदि हामीले आफ्नो योग्यता र क्षमताको प्रयोग नगरेर केवल आरामको जिन्दगी मात्र बाँच्न थाल्यौं भने एक दिन हाम्रो नियति पनि यिनै गिद्धहरूको जस्तो हुनेछ। हुन सक्छ आजसम्म दिन सहज होलान्, आजसम्म जिन्दगी राम्रै चलिरहेको छ, यसो भन्दैमा भोलि पनि यसरी नै यही
त्यही अनुकूलता रहन्छ भन्ने ग्यारेन्टी छ? पक्कै छैन। दुनियाँ हर दिन बदलिरहेको छ, समय बदलिएको छ। यस स्थितिमा हामीले पनि आफूलाई अपडेट गर्दै लैजानु पर्दछ। अर्को कुरा हाम्रो शरीर र दिमागको प्रयोग गर्न छोडियो भने पनि यिनीहरूको काम क्षीण हुँदै जान्छ। जसरी लामो समयसम्म प्रयोग गरेन भने हतियारमा समेत खिया लाग्दछ, त्यस्तै आफ्नो प्रतिभा, क्षमता र कलाको प्रयोग गरिरहनु पर्दछ। त्यति मात्र होइन, नियमित परिश्रम गर्ने र पसिना बगाउने मान्छेले नै सही अर्थमा बाँच्नुको मजा लिन सक्दछ। फूलको बिउ। कुनै गाउँमा एक मेहनती बाबु थिए। उनका 4 भाइ लक्का जवान छोराहरू पनि थिए। बुढेसकालतिर लाग्दै गर्दा उनी आफ्ना छोराहरूलाई एक गतिलो सन्देश दिएर मात्र मर्न चाहन्थे। त्यसैले एक दिन उनले आफ्ना 4 जना छोराहरूलाई आफ्नो अगाडि बोलाउँछन्। बाबुको आदेश न हो, छोराहरू नआउने त कुरै थिएन। 4 जना छोराहरू बाबुको अगाडि खडा हुन्छन्। बुढा बाबुले भन्छन्, छोराहरू, अब मेरो मर्ने बेला पनि हुन लाग्यो। म अब बुढीलाई लिएर 4 वर्षका लागि तीर्थयात्रामा निस्किँदैछु। तर तीर्थयात्रामा जानु अगाडि मैले तिमीहरूलाई केही फूलका बिउहरू राख्न दिँदैछु। तिमीहरूले यो कुरा याद राख्नु कि ती बिउहरू म फर्केर आउने बेलामा मलाई फिर्ता गर्नुपर्नेछ। यति भनेर ती बाउले एक मुठी फूलका बिउहरू ती 4 भाइ छोराको हातमा राखिदिन्छन्। मित्रहरू, जेठो छोरा चाहिँ अलि मूर्ख स्वभावको रहेछ। उसले बाउले भनेको त्यति टेर्दो पनि रहेनछ। उसले फूलको बिउ पाउँदा बित्तिकै के न देलान भनेको त यस्तो नचाहिने कुरा पो दिन्छन् बुढाले भन्दै फोहोर फाल्ने ठाउँमा लगेर फ्याँकिदिन्छ। त्यस्तै माइलो चाहिँ जेठो जस्तो मूर्ख त होइन, बरु आज्ञाकारी चाहिँ रहेछ। माइलोले बाबुले दिएको फूलको बिउलाई आफ्नी श्रीमतीलाई लगेर दिन्छ र त्यो सुरक्षित राख्न भन्छ। ससुराले दिएको नासो भन्दै माइली बुहारीले त्यो बिउलाई कपडामा पोको पारेर पूजा गर्ने अँध्यारो कोठामा लगेर थन्काइदिन्छे, ताकि ससुरा बा फर्केर आउँदाखेरि तत्कालै झिकेर दिन सकियोस्। मित्रहरू, अर्को छोरा थियो तेस्रो नम्बरको साइलो। ऊ चाहिँ अलि पढे लेखेको, नाफा घाटा र मार्केट बुझेको रहेछ। उसले सोचेछ, यो बिउ 3-4 वर्षसम्म आफैसँग राखेर के काम, बरु यसलाई बजारमा लगेर बेचिदिउँ र पैसा लिउँ। बाउ फर्केर आउँदा फेरि किनेर दिए भइगयो नि। न त मुसाले खाइदेला भन्ने डर, न त हराउला भन्ने डर। उसले त्यो बिउ लगेर बजारमा बेचिदिन्छ। अन्तिम छोरा थियो कान्छो। सबैले उसलाई अलिअलि लाटो र खासै बुद्धि नभएको भन्ने ठान्दथे। तैपनि ऊ भने आफूलाई कहिल्यै कमजोर ठान्दैनथ्यो। उसले बाबुले दिएको फूलको बिउलाई यत्तिकै थन्काएर राख्नुको सट्टा बारीमा लगेर छरिदिने सोच बनाउँछ। पहिलो वर्ष फूलका 10-12 बोटहरू मात्र उम्रिए। उसले ती बोटबाट करिब 2 माना जति बिउ बनायो। अर्को साल उसले त्यो बिउ आफ्नो पुरै बारीमा छरिदियो। यो साल फूल यति मौलायो कि उसले धेरै फूलहरू बेचेर मनग्गे पैसा कमायो। तेस्रो साल पनि यति राम्रो उत्पादन भयो कि उसले तिनै फूलहरू बेचेको पैसाले नयाँ घर समेत बनायो। मित्रहरू, जब 4 वर्ष बिते तब उनीहरूका बाउ तीर्थयात्राबाट घर फर्किन्छन्। घर आइसकेपछि फेरि उनले 4 भाइ छोराहरूलाई बोलाएर आफूले राख्न दिएको फूलको बिउ माग्दछन्। तब जो जेठो चाहिँ थियो, जसले फूलको बिउ फोहोरको टोकरीमा फ्याँकिदिएको थियो, उसले त बाउले बिउ राख्न दिएका भन्ने समेत बिर्सिएको रहेछ। बरु उसले झर्किँदै भन्छ, दुष्ट बुढा, सुन चाँदी राख्न दिएका थियौ र आज माग्दैछौ? त्यस्तो जाबो फूलको बिउ त कता गयो कता, अहिले आएर के मागिरहेका छौ? ती बाउले माइलो छोरासँग फूलको बिउ माग्दछन्। माइलो छोराले कपडामा पोको पारेको बिउ निकालेर लौलिनुस् भन्दै बाउको अगाडि राखिदिन्छ। यसो बिउ हेर्छन् त 4 वर्षमा त्यो बिउ सडेर धुलो पिठो बनेको थियो। अब त त्यो बिउ माटोमा छरे पनि उम्रिन सक्ने थिएन। बाबुले साइलो छोरोलाई डाक्छन्। साइलो छोरो हतार पसलमा त्यो फूलको बिउ किन्न जान्छ, जहाँ उसले 4 वर्ष पहिले त्यो बेचेको थियो। तर अहिले पसलमा त्यो फूलको बिउ नै आएको रहेनछ। त्यसैले साइलो छोरोले 10 रुपियाँ बाउको अगाडि राख्दै भन्छ, यही हो तिमीले दिएको बिउ बेचेर आएको पैसा।
मित्रहरू, अब पालो आयो कान्छोको। जब बाबुले खै मैले राख्न दिएको फुलको बिउ भनेर के सोधेका थिए, तब कान्छोले बाबुको हात समातेर आफ्नो नयाँ बनेको घर देखाउँदै भन्छ, बुवा हेर्नुहोस् त, तपाईँले दिएको बिउ, त्यही बिउबाट फुलेका फुलहरू बेचेर बनेको घर हो यो। बाबु त तीनछकै पर्छन्। फेरि कान्छोले घर अगाडिको बारीमा फुलिरहेका रङ्गीन फुलहरू देखाउँदै भन्छ, अरू चाहियो भने बारीमा फुलिरहेका छन् र त्यतिले पनि पुगेन भने हिँड्नुहोस् घरभित्र भकारीमा, जहाँ जम्मा गरेर राखेका 2 कुन्टल जति ताजा बिउहरू पनि छन्। यी सबै कुरा अन्य 3 भाइहरूले पनि सुनिरहेका थिए। 4 वर्षको अवधिमा अरू 3 भाइको अवस्था जस्ताको तस्तै थियो, तर कान्छोको आर्थिक मात्रै होइन सामाजिक प्रतिष्ठा समेत गाउँभरि फैलिएको थियो। मित्रहरू, एकचोटि विचार गर्नुहोस् त, यदि यो कथामा उल्लेख गरिएका बाबु भनेका ईश्वर हुन् र सन्तान भनेका हामीहरू हौं भने ईश्वरले दिएर पठाएको हाम्रो जन्मजात क्षमता र सिपलाई हामीले कस्तो काममा प्रयोग गरेका छौं? कसैले यो कथाको जेठो छोरोले जस्तै चिन्दै नचिनी खेर फालिरहेका होला, कसैले माइलो छोरोले जस्तै यत्तिकै प्रयोगै नगरी साँचेर राखेका होला, कसैले साइलोले जस्तै आफ्नो कला र क्षमतालाई राम्रोसँग ननिखारिकनै नफुलाइकनै सस्तो मोलमा बेचिरहेका होला। के तपाईले यो कथाको कान्छो छोरोले जस्तै आफ्नो क्षमतालाई साँच्चीकै फुलाएर फलाएर बाँच्नु भएको छ भने बधाई छ यहाँलाई, छैन भने अब समय आएको छ जीवनमा परिवर्तन ल्याउने। आफूसँग प्रतिभा भएर मात्र हुँदैन, जसले आफ्नो प्रतिभालाई निखार्दै र उत्कृष्ट बनाउँदै लैजान्छ ऊ नै एक सफल व्यक्ति कहलाउन सक्दछ। यो संसारमा प्रतिभाशाली व्यक्तिहरू त धेरै छन्, तैपनि उनीहरू सफल भने छैनन्, किनकि उनीहरूले आफ्नो क्षमतालाई चिन्न नै सकेका छैनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा हो आफ्नो प्रतिभा चिन्नु, आफू केका लागि जन्मेको हो भनेर पत्ता लगाउनु। त्यसपछिको काम हो आफ्नो क्षमतामा धार लगाउँदै निखार्दै जानु, अनि बल्ल हामी त्यो क्षेत्रको बादशाह बन्न सक्छौं, त्यो क्षेत्रमा नम्बर 1 बन्न सक्छौं। ईश्वरले सबैलाई जन्मिँदाखेरि नै केही न केही उपहार दिएरै पठाएका हुन्छन्। पहिले त्यसलाई चिन्नु अनि मलजल गर्नुले नै हामीलाई सफलताको मार्गमा डोर्याउँदछ। खुसीको सूत्र। एक धनी व्यक्ति एक दिन एक सन्तको आश्रममा पुगेर भन्छ, गुरु मसँग प्रशस्त सुन चाँदी छ, धेरै भन्दा धेरै पैसा पनि छ, तथापि म खुसी भने पटक्कै छैन। मलाई कसरी खुसी मिल्ला, केही उपायहरू बताइदिनुहोस् न। धनी व्यक्तिको यस्तो कुरा सुनेपछि सन्तले भन्छन्, ठिक छ, म तिमीलाई खुसी हुने तरिका सिकाउँछु, तर त्यसका लागि तिमीले भोलि मेरो आश्रममा आउँदा तिमीसँग भए जति सबै बहुमूल्य सुन चाँदीका गरगहना र धन पैसा एउटा बोरोमा बोकेर ल्याउनु पर्दछ। सन्तको यति आदेश पाएपछि खुसी हुँदै उक्त व्यक्ति आफ्नो घरतिर लाग्छ। जब भोलिपल्ट हुन्छ, उक्त धनाढ्य व्यक्तिले आफूसँग भएका सबै सुन चाँदी र धन पैसालाई थैलोमा पोको पारेर उक्त थैलो बोकी सन्तको आश्रमतिर लाग्छ। आश्रममा पुग्दा त सन्त आश्रमको अगाडिको पिपलको फेदमा ध्यान गरेर बसिरहेका थिए। त्यो व्यक्ति सन्तको अगाडि उभिएर हात जोड्दै भन्छ, ल हजुर, मैले तपाईले भने बमोजिम नै मसँग भए जति सबै धन यो थैलोमा बोकेर ल्याएको छु। ल अब तपाईले मलाई खुसी हुने तरिका बताउनु पर्यो हजुर। यस्तो कुरा सुनेपछि सन्तले भन्छन्, ल अब त्यो धनको थैलोलाई फेदमा राखेर तिमी त्यो रुख चढेर टुप्पोसम्म पुग त। त्यो व्यक्ति पनि सन्तले भने बमोजिम आफ्नो धनले भरिएको थैलो रुखको फेदमा राखेर आफू पिपलको रुखमा चढ्छ। जब त्यो धनाढ्य रुखको टुप्पोमै के पुग्न आँटेको थियो, ती सन्तले भने फेदमा राखिएको धनको थैलो बोकेर त्यहाँबाट टाप खस्दछन्। यसरी आफ्नो भयभरको धनको थैलो टिपेर सन्तले भागेपछि उक्त धनाढ्य हतार हतार रुखबाट भुइँमा झर्छ र बेतोडले उक्त थैलो खोज्नका लागि सन्तको पछाडि भाग्न थाल्छ। सन्त पनि के कम, त्यो व्यक्ति जति बेगले दौडिन्थ्यो उनी पनि त्यति नै जोडले दौडिने गर्दथे। यसरी अगाडि सन्त, पछाडि धनी व्यक्ति, अगाडि सन्त, पछाडि धनी व्यक्ति दौडिँदै आश्रमको वरिपरि एक चक्कर लगाएर ती सन्त पहिलेकै रुखको फेदमा आएर रोकिन्छन्। त्यो व्यक्ति पनि एकछिनपछि त्यही रुखको फेदमा आइपुग्छ।
यसरी उक्त व्यक्ति रुखको फेदमा आउँदा बित्तिकै सन्तले आफूले बोकेको धनको थैलो उक्त व्यक्तिलाई तुरुन्तै फिर्ता गरिदिन्छन्। यसरी सन्तको शङ्कास्पद र आश्चर्यजनक व्यवहार देखेर छक्क परेको धनाढ्यलाई सन्तले सोध्दछन्, ल मलाई भन त, तिमीलाई त्यो धनको थैलो फिर्ता पाउँदा कस्तो लागिरहेको छ नि? उसले हस्याङ फस्याङ गर्दै पसिना पुस्दै भन्छ, आफ्नो धन प्राप्त हुँदा कस्तो लाग्नु, खुसी लागिरहेको छ नि? धनाढ्यको यस्तो कुरा सुनेपछि सन्तले मुसुक्क हाँस्दै भन्छन्, त्यो धन त तिमीसँग पहिले नै थियो, तैपनि तिमी खुसी त थिएनौ। तिमीलाई त आखिर मैले तिम्रै धन नै फिर्ता दिएको छु। अघिसम्म खुसी दिन नसकेको धनले अहिले चाहिँ तिमीलाई कसरी खुसी दियो? सन्तको कुराले अलमल्ल परेको त्यो धनाढ्यलाई सम्झाउँदै सन्तले भन्छन्, मानिसलाई खुसी दिने जम्मा पारेर राखेको धनले होइन, बरु उक्त धन कमाउँदा गरेको कर्म, नाफाघाटाको अनिश्चितता र गतिशीलताले रमाइलो दिने हो, खुसी दिने हो। जब तिमी पोखरीको पानी जस्तै एकै ठाउँ जमेर बस्नेछौ तिमी दुखी हुनेछौ, तर जब तिमी नदी जस्तै जीवनभर आफ्नो सक्रियता बढाएर आफ्नो कर्म गरिरहनेछौ भने तिमी सधैँ खुसी रहनेछौ। सन्तको जवाफले त्यो व्यक्ति सन्तुष्ट भएर घरतिर लागे।